अब हाम्रो यो पुस्ताले देशलाई रूपान्तरण गर्न सकेन भने यो देशको अस्तित्व नै के हो तिन सय वर्षदेखि जोगाएको यो मुलुकको अस्तित्व रहन्छ कि रहँदैन भन्ने प्रश्न गर्नुपर्ने हामी त्यो स्थानमा छौँ अब हामीले यो देशमा जति व्यतिथि भयो भनेर कराए पनि योभन्दा राम्रो बनाउन हामीसँग अब एउटा जेनेरेसन एउटा पुस्ताको मात्रै त्यो समय छ र त्यो पुस्ता भनेको तपाईँ हामी हो अब हामीले गरेनौँ भने अरू कोही पनि छैन हामीभन्दा सानालाई हामीले दोष दिन मिल्दैन किनभने हामीले उहाँहरूलाई कस्तो देश छोडेर जाने यो हाम्रो हातमा छ हामी अब हामीभन्दा धेरै बुढा भइसकेकाहरूलाई पनि धेरै दोष दिने अवस्थामा हामी छैनौँ उहाँहरूले अब विश्राम गर्ने अवस्थामा हुनुहुन्छ उहाँहरूको तनले शरीरले मनले बुद्धिले पनि हाम्रो धर्मग्रन्थले नै भन्छ हामी बाहोप्रस्थ उमेरमा पुगेका नेतृत्वसँग बसेर यो देश ठिक भएन भनेर उहाँहरूसँग कराएर पनि अब हामीलाई हाम्रो यो पुस्तालाई सुख छैन त्यो अर्थमा अत्यन्त ठुलो जिम्मेवारीका साथ हामी आफ्नो पेसा व्यवसाय जे हुँदा पनि अब देश चाहिँ अत्यन्त जटिल अवस्थामा छ है भनेर सायद म यो क्षेत्रमा आएँ एक वर्ष अगाडि चुनावमा उभिएँ सौभाग्यवश जित्ने अवसर पनि पाएँ तर मलाई लाग्छ यहाँहरू पनि यहाँ आइपुग्दाखेरि त्यही सोच्दै हुनुहुन्छ यो देवभूमि यो वीरहरूको भूमि र यो विद्रोहहरू हरेक विद्रोहहरूमा हरेक परिवर्तनमा नेतृत्व गर्ने यो भूमिमा आएर तपाईँहरूमाझ केही शुभकामनाका केही शब्दहरू साट्न पाउँदा अत्यन्त खुसी लागेको छ नेपालको इतिहासको लामो धन्दे धन्दै हामी धेरै दे पुरानो देश हो नेपालको विश्व इतिहासमा हेऱ्यो भने धन्दे धन्दै तिन सय वर्ष अगाडि नै नेसन स्टेट राज्यको संरचनामा यो आधुनिक हिसाबमा बनेका अत्यन्त कम मुलुकहरू मात्रै छौँ तर फेरि हाम्रो विकासको हामी आधुनिकतामा प्रवेश गरेको धेरै समय भएको छैन धेरै हदसम्म हाम्रो आधुनिक इतिहास दुई हजार सात सालपछि मात्रै हो त्यो अर्थमा हाम्रो फेरि आधुनिकताको हाम्रो बाटो जम्मा सत्तरी वर्ष जतिको मात्रै छ अन्य धेरै मुलुकहरूभन्दा हामीले हाम्रो आधुनिकताको बाटो धेरै पछि सुरु गऱ्यौँ तर त्यसका बावजुद पनि त्यसका बावजुद पनि हामीले हामीसँगै उन्नाइस सय पचास सन् उन्नाइस सय पचासको दशकमा हामी जस्तै भएका मुलुकहरू मात्रै होइन सन् उन्नाइस सय नब्बेको दशकमा लोक बहुदल आइसकेपछि प्रजातन्त्र आइसकेपछि हामी जस्तै भएका मुलुकहरूभन्दा पनि हामी धेरै पछि पऱ्यौँ अहिले एसियाको सबभन्दा कम धनी मुलुकहरू हामी दोस्रोमा पर्छौँ अफगानिस्तानपछि पर हामी दोस्रो गरिब मुलुकमा हामी आइसकेका छौँ केही वर्ष अगाडि हामी बिहारी बिहार खत्तम भयो भनेर त्यस्तो नि हुन्छ भनेर नाक खुम्च्याउँथ्यौँ दस पन्ध्र वर्ष अगाडि पनि आज हामी हाम्रो अवस्था बिहारको भन्दा पनि गए गुज्रेको अवस्थामा छ बेसिक सामान्य आज नेपाल बिहार भनेको वीरगन्जबाट अलिकति जनक पर जनकपुरबाट अलिकति पर पाँच किलोमिटर तल जाने बित्तिकै बिहारका क्षेत्रहरू सुरु हुन्छन् तर त्यहाँको हाइवेको स्ट्यान्डर्ड्सहरू आज हेऱ्यौँ भने आज हामीलाई हाम्रो यो राजधानीको बाटो हेर्दाखेरि लजाउनु पर्ने स्थितिमा हामी छौँ यो प्रश्नले यो एउटा कुरा भयो अस्ति भर्खर बाह्रको नतिजा आयो मैले लामो समयदेखि शिक्षामा काम गरेको परीक्षामा सयजनामा ले दिएका थिए भने जम्मा पचासजनाले मात्रै उत्तीर्ण गरे पचास प्रतिशत विद्यार्थीहरू मात्रै बाह्र पास गरेर विश्वविद्यालय भर्ना हुन लायक भए त्यस्तै स्थिति हामीले एसएलसीका नतिजाहरूमा पनि देख्छौँ स्वास्थ्यको स्थिति त्यस्तै छ रोजगारी हामी मोटामोटी औषधमा अत्यन्त युवा देश भनेर हामी हाम्रो जनग जनसङ्ख्याको बनौटले भन्छ हामी औषधमा चौबिस वर्षको हाराहारीमा छ यो देश जति बेला देश युवा हुन्छ त्यो डेमोग्राफिक डिभिडेन्ट भन्छ जति बेला उसले मेहनत गर्न सक्छ त्यति बेला देश अगाडि बढ्न सक्छ भन्ने विश्वका सबै देशहरूको इतिहासले त्यही भन्छ देशमा सबै नेपालीलाई अनि हामी गुनासो गरिराखेका छौँ सयौँ लाखौँ युवाहरू विदेश गए भनेर हरेक वर्ष पाँच लाख जति नेपाली यु युवाहरू बजारमा निस्किन्छन् उनीहरूलाई जब क्रिएट गर्न सक्नुपर्छ हरेक वर्ष पाँच लाख जति अहिले मोटामोटी अध्ययनहरूले के भन्न थालेका छन् भने मुस्किलले पैँतिस हजार जति जब मात्रै एनुअली क्रिएट हुन्छ पब्लिक र प्राइभेट सेक्टरमा गरेर भन्ने देखिन्छ भनेपछि बाँकी रहेको चार लाख सत्तरी हजार विदेश बाहेक हामीसँग खासै धेरै उपायहरू छैनन् आजको हाम्रो यो स्थिति हो तर यो भन्दै गर्दा अझै अर्को डरलाग्दो पक्ष के छ भने अब फेरि हाम्रो जनसङ्ख्याको वृद्धि दर अत्यन्त घटेको छ काठमाडौँको रिसेन्ट डेटाहरू हेऱ्यो भने दुई हजार एक्काइसको हाम्रो डे स जनसङ्ख्याको सर्वे हेऱ्यो भने दुईवटा बुवा आमाले दुईवटा सन्तान पनि जना जन्माउनु छोड्नु भएको छ औसत जन्मदर नै वान पोइन्ट गएको छ भनेपछि हामी अब रिप्लेसमेन्ट रेट भन्छ भनेको जनसङ्ख्या स्थिर राख्नको लागि जति जनसङ्ख्या चाहिन्छ त्योभन्दा पनि अब काठमाडौँ जस्तो ठुला सहरहरूमा हाम्रो अब बिस्तारै जनसङ्ख्या घट्न सक्ने सम्भावना देखिन थालेको छ रिप्लेसमेन्ट रेटभन्दा पनि कम गएका छौँ त्यसको अर्थ अबको एक एउटा जेनेरेसन एउटा पुस्ता पच्चिस वर्षपछि अब जो औसतमा चौबिस पच्चिस भन्छौँ नि आज औ औसतमा हामी अबको बिस पच्चिस वर्षपछि औसतमा चालिस पैँतालिस हुँदै अबको तिस पैँतिस वर्षपछि औसतमा बुढो समाजतर्फ हामी जाँदैछौँ त्यो भनेको हामी कहाँ काम गरेर कमाइदिने भन्दा आश्रितहरूको किनभने साना केटाकेटी पनि आश्रित हुन्छन् रिटायरमेन्टपछि पनि जनसङ्ख्याको बनौटमा आश्रित समूह भन्छ अठार वर्ष मुनिको पनि साठी पैँसठीभन्दा माथिको पनि आश्रित जनसङ्ख्या मानिन्छ भनेपछि हामीसँग अबको तिस पैँतिस वर्षमा कमाएर दिने भन्दा आश्रित जनसङ्ख्याको दर बढ्दैछ अब हामीले यो देशमा जति व्यतिथि भयो भनेर कराए पनि योभन्दा राम्रो बनाउन हामीसँग अब एउटा जेनेरेसन एउटा पुस्ताको मात्रै त्यो समय छ र त्यो पुस्ता भनेको तपाईँ हामी हो अब हामीले गरेनौँ भने अरू कोही पनि छैन हामीभन्दा सानालाई हामीले दोष दिन मिल्दैन किनभने हामीले उहाँहरूलाई कस्तो देश छोडेर जाने यो हाम्रो हातमा छ अब हामीभन्दा धेरै बुढा भइसकेकाहरूलाई पनि धेरै दोष दिने अवस्थामा हामी छैनौँ उहाँहरूले अब विश्राम गर्ने अवस्थामा हुनुहुन्छ उहाँहरूको तनले शरीरले मनले बुद्धिले पनि हाम्रो धर्मग्रन्थले नै भन्छ हामी बाहो प्रस्थ उमेरमा पुगेका नेतृत्वसँग बसेर यो देश ठिक भएन भनेर उहाँहरूसँग कराएर पनि अब हामीलाई हाम्रो यो पुस्तालाई सुख छैन त्यो अर्थमा अत्यन्त ठुलो जिम्मेवारीका साथ हामी आफ्नो पेसा व्यवसाय जे हुँदा पनि अब देश चाहिँ अत्यन्त जटिल अवस्थामा छ है भनेर सायद म यो क्षेत्रमा आएँ एक वर्ष अगाडि चुनावमा उभिएँ सौभाग्यवश जित्ने अवसर पनि पाएँ तर मलाई लाग्छ यहाँहरू पनि यहाँ आइपुग्दाखेरि त्यही सोच्दै हुनुहुन्छ अब हाम्रो यो पुस्ताले देशलाई रूपान्तरण गर्न सकेन भने यो देशको अस्तित्व नै के हो तिन सय वर्षदेखि जोगाएको यो मुलुकको अस्तित्व रहन्छ कि रहँदैन भन्ने प्रश्न गर्नुपर्ने हामी त्यो स्थानमा छौँ त्यो अर्थमा आज हामी केही दसजना एघारजना पदाधिकारीहरू मात्रै चुन्दै छैनौँ मलाई लाग्छ हामी यो देशको भविष्य निर्माण गर्ने ठाउँमा हामी छौँ र मेरो आशा मेरो भरोसा किर्तिपुर चट्टानमा बसेको छ भन्छ किर्तिपुर भूकम्पले पनि असर गर्दैन त्यो चट्टानले गर्दा भन्छ मेरो आशा किर्तिपुरवासीहरू विशेष तपाईँहरूमाथि के हो भने हामीमाथि थुप्रै आक्षेपहरू छन् अबको चार वर्ष सहज हुने छैन बरु मङ्सिर चार सहज थियो होला घर घरमा जाँदाखेरि भोट त आउँछ बाबु बा अनुहार त देखाउन मिल्दैन भन्दै गर्दा पनि त्यति धेरै असहज भएको थिएन होला अबको चार वर्ष अत्यन्तै असहज परिस्थितिबाट हामी गुज्रिनुपर्छ हाम्रो नेतृत्वले तपाईँ हामीले टोल टोलमा वडावडामा र देशैभरि हामीलाई आक्रमण हुनेछन् त्यो आक्रमण सहने शक्ति सहित त्यो जसरी भूकम्प आउँदा पनि किर्तिपुर हल्लिँदैन त्यो चट्टानमा बसेको तपभूमिमा बसेको यहाँहरूसँग त्यो चट्टाने रिजल्भ होस् र यहाँको नेतृत्वले देशैभरि हामी सबैलाई गर्व गर्न सक्ने एउटा नगर बनाउन सकोस् मेरो शुभकामना यति नै धन्यवाद धन्यवाद माननीय राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक केन्द्रीय सदस्य पार्टीका उपसभापति पूर्व श्रम मन्त्री एवं आदरणीय डिपी हरियालज्यू पूर्व शिक्षा मन्त्री शिशिर खनालज्यू सङ्गठन विभागका केन्द्रीय सङ्गठन विभाग प्रमुख सचिव शङ्कर श्रेष्ठज्यू लगायत केन्द्रीय सदस्यज्यूहरू लगा प्रदेश समितिका सदस्यज्यूहरू क्षेत्रीय समितिका सदस्यज्यूहरू लगायत सम्पूर्ण घन्टीभित्रहरूमा म प्रतिपृष्ट यस काठमाडौँ जिल्लाको पालेको तर्फबाट स्वीकार्नुहोस् जजलपा लासो सेवारो नमस्ते आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू आज हामी यस राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको कुरालाई किन भयो भनिरहनु पर्ने अब अवस्थाबाट अलिक पर गइसकेका छौँ एक वर्ष पार गरिसकेको यस राष्ट्रिय स्वतन्त्र पार्टीले आज देशैभरि सङ्गठन निर्माण गर्ने क्रममा यस काठमाडौँ जिल्लाको पनि यस किर्तिपुर नगरपालिकामा पनि यसै हलमा त भन्दा पाँचौँ भेला होला तर यस नगरको दोस्रो पूर्ण समिति भेलामा यहाँहरू सबैलाई स्वागत गर्न पाउँदा र यहाँहरूलाई देख्न पाउँदा म ज्यादा नै हर्षित छु किनभने हामीले गएको दुई हजार उनासी मङ्सिर चार गते निर्वाचनमा थोरै जन्मि पार्टी जन्मिएको पार्टी दर्ता भएको झन्डै साढे चार महिनामा चुनावमा हुमिँदै गर्दा यसै क्षेत्रमा मैले सौभाग्य पाएको थियो यहाँहरूको सेवा गर्ने अवसर पाएको थियो र घन्टी बजाउने अवसर पाएकोमा म घन्टी बजाउँदै जाँदा यहाँहरूलाई घर घरमा टोल टोलमा आउँदै गर्दा हामी हाम्रा सबै यहाँहरूले उत्साहपूर्ण सहभागिता देखाइदिनु भएको थियो र त्यसको साथै त्यो मतदान प्रक्रियामा पनि व्यापक रूपमा मतदान दिएर यस किर्तिपुर नगरले यसमा हामीलाई राष्ट्र सुदृढ पार्टी घन्टीलाई आजसम्मको इतिहासमा दुई हजार छयालिस सालदेखि प्रमुख कहिले एमआलएले कहिले कङ्ग्रेसले यो किर्तिपुर नगरलाई लिड गर्दै गर्दा गएको दुई हजार सत्तरी सालमा आजका सम्मान्य प्रधानमन्त्री प्रचण्डजी लड्दै गर्दा राजनजीसँग उहाँले पचपन्न सय मतले तल परेर हार्नुभएको किर्तिपुर नगर गएको दुई सालमा सोही गठबन्धनको उम्मेदवारलाई यहीँको माननीय आजको माननीय राजन केसीज्यूले चौवालिस सय मतले पछाडि पार्नुभएको थियो भने हामी साढे चार महिनामा चुनावमा होमिएका हामीलाई यहीँ राजन केसीजीले हामी दोस्रो दर्जा प्रदान गर्दा जम्मा तेह्र सय पचपन्न मतले मात्रै पछाडि भएकोमा यस किर्तिपुरले हामीलाई सुरुमै जितको झड्का दिइसकेको कारणले गर्दा किर्तिपुर नगरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यहाँहरूको उत्साहजनक सहभागिता र आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत देशमा सेवा गर्नलाई यहाँहरूले हरेक जिम्मेवारी पदमा आएर बसिदिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ मैले यहाँहरूलाई यो स्वागत गर्न चाहन्छु त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हामी आज म हामी तपाईँ हामी सबै अब यो देशमा भएको व्यतिथि विसङ्गति सम्पूर्ण कुरा देखेर यसलाई सहन नसकेर हामी आफआफ्नो आप पेसा व्यवसायमा रमाउँदै गरेको आफ्नो परिवारको उज्जवल भविष्य आफ्नै भविष्य उज्जवल भविष्य बनाउँदै गर्दा र सफल हुँदै गर्दा पनि यो देशमा हाम्रा आदरणीय बिसजना केन्द्रीय मान्य जु मन्त्री मा, केन्द्रीय सदस्यहरूले कल्पना गर्नुभएको आदरणीय पार्टी सभापति सहितको टोलीले स कल्पना गर्नुभएर खोल्नुभएको पार्टीलाई हामीले उहाँहरूको मार्फत जोडिन पाएर जोडेर यस देशलाई सेवा गर्ने अवसर पाएका छौँ गरन यो अवसरमा मैले पनि केही भाग केही समय दिइरहेको छु मेरो पनि जति सकुन्सेल मैले सक्ने काम मात्रै दिन सक्छु त्यसै कारणले यहाँहरूले पनि आएर यस पार्टीमा जोडिएर यस पार्टीको हरेक वडा नगर जिल्ला क्षेत्र सबै तह तकमा बसेर कुन ठाउँमा आफू इच्छा हुनुहुन्छ स्वत स्फूर्त रूपमा आएर बसेर सेवा गरिदिएर यस देशको आउने भावी सन्ततिलाई सुरक्षित बनाइदिनु चाहनुहुन्छ भन्ने कुरा विश्वास लिएको छु त्यसै क्रममा आज हामी सङ्गठन निर्माण गर्दै क्रममा म यहाँहरूलाई अलिअलि कहिलेकाहीँ भन्नु पनि पर्छ म काठमाडौँको दसैँ दसवटा नगरपालिका र एउटा महानगरमा सङ्गठन निर्माण गर्दै गर्दा जाँदै गर्दा पुग्दै गर्दा धेरै साथीहरू हिजो हामी त्यही काङ्ग्रेस एमाले माओवादी रापरपा मधेसवादी विभिन्न दलमै बस भएर त्यही भोगेर आएको पनि हौँ तर त्यही पुरानो थिति नै हो कि भन्ने कहिलेकाहीँ लाग्न थालेको छ कहिलेकाहीँ हामीलाई पनि हामीलाई पनि त्यस्तो खालको भान हुन थालेको छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्रता साथ भन्नु भन्न चाहन्छु यो राष्ट्रिय स्वतन्त्र पार्टी त्यो सबै कुरालाई नचित्त नबुझेर त्यो सबै कुराले यो देशलाई यहाँसम्म फल थल थिल, थिल, थिलो बनाएको कारणले खुलेको कारणले गर्दा यसको आफ्नै आफ्नै तरिका छ आफ्नै सोच छ यसले आफ्नै कल्पना गरेको छ यो देशलाई अब मिसन दुई हजार असीसम्म यो देशलाई अन्तर्राष्ट्रिय जगतको प्रतिस्पर्धी बनाउने भनेर सोचेको त त्यसको लागि हामी दुई हजार चौरासीको मिसनलाई आजै दुई हजार असीदेखि सुरु गर्नु पर्नेछ त्यही अभियानमा लागिसकेको कारणले गर्दा यहाँहरूले पनि एउटा माउरीको गोलो भएर माउरीको जस्तो सङ्गठन गरिदिनु होला भन्ने विश्वास गर्न चाहन्छु किनकि यो झिङ्गा जस्तो सङ्गठन छैन हामीलाई चाहिँदैन झिङ्गाको जस्तो सम्बोधन एक ठाउँमा गयो एउटा कुरा गरिदिने एउटामा एउटा कुरा गरिदिने यो, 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 यो पुरानै पद्धति हो यसबाट थाकेर हामी यो नयाँ पार्टीमा नयाँ दर्थ भएको कारणले गर्दा यहाँहरूले माउरीको जस्तो सङ्गठन गरेर माउरीको जस्तो मोह रस जनतालाई आउने भावी सन्ततालाई छोडेर जानुहुनेछ भन्ने पनि विश्वास लिएको छु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू अब हामी नाराले होइन हाम्रो पाराले काम गर्नुपर्छ हाम्रो पारा भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको पारा हो त्यो पारा भनेको देखिहाल्नुभएको छ यहाँ धेरै मिडियाको साथीहरू पनि आउनुहुन्छ हामीले पनि सुरुमा यही कार्य यही हलमा कार्यक्रम गर्दै गर्दा हाम्रा पनि उपस्थितिहरू हामी मञ्चमा नबस्यो भने एउटा हजुर हाम्रो यता दायाँ बायाँ गरी बस्ने गरेका थियौँ आज हाम्रो नीति र वित्तिले तपाईँ र हामी हाम्रो पार्टीको पूर्व मन्त्री भइसक्नु भएको पार्टीको हालको उपसभापति लगायत पूर्व मन्त्रीज्यूहरू हेर्नु तपाईँसँग जनतासँग बस्न चाहनुहुन्छ यो भनेको जनताकै सेवा गर्न आएका हौँ हामी जनताकै माझमा बसेर गर्न चाहन्छौँ हाम्रो जीवनमा हामी आफै सफलता छौँ हाम्रो आफ्नै व्यक्तिगत लाइफ छ हाम्रै हाम्रो इमेज छ त्यो आफ्नो ठाउँमा प्रयोग गरौँला हामी तपाईँहरूको केही सेवा गरेर यो जनतालाई केही दिन सक्यौँ भने तपाईँहरूले ल्याएको पछिको फुलमाला हामी पनि आधी नाक छोप्ने गरेर लाउने भन्ने बाचा गर्दै यहाँहरूलाई फेरि स्वागत गर्दै अरू कुराहरू मेरो आदरणीय ने। अग्रज नेतृत्वहरूले ने बताउने व्याचा बता। ने ने गर्दै बिदा हुन्छु धन्यवाद नमस्कार जय घन्टी